स्थानीयता विकास र कार्यहरूलाई प्रकाश पार्दै जनविकासका लागि भएका गतिविधिहरूलाई समेटेर तयार पारिएको एरिना टेलिभिजनको एक विशेष कार्यक्रम पालिका डायरीमा यहाँलाई स्वागत छ। म सचिन राई। दर्शकबिन, पालिका डायरीको यो दोस्रो अङ्कमा जहाँ हामी तपाईलाई विभिन्न पालिकामा हुने गरेका विकासका गतिविधिहरूलाई दृश्य सामग्रीका साथ प्रस्तुत गर्ने गर्छौं। जे हुन्छ र जस्तो विकासात्मक गतिविधिहरू पालिकामा हुने गरेका छन् त्यसको जानकारी हामी पालिका डायरीमा समेट्नेछौँ। पालिकाहरूको कार्यशैली र पालिकाले गरेका तथा बनाएका विकासका हरेक जनचासोका प्रसङ्गलाई समेट्नु नै हाम्रो कार्यक्रमको उद्देश्य हो। आउनुहोस् हेरौँ पालिका डायरीको आजको अङ्कमा समावेश गरिएका पालिका डायरीका प्रमुख शीर्षकहरू। सडक विस्तार र स्तरोन्नतिमा फड्को मार्दै बुढीगङ्गा, कालोपत्र तथा साका रोडहरूमा ग्राभेलको काम धमाधम गरिँदै। बुढीगङ्गा 6 मा बन्ने 10 शय्याको अस्पतालको योजना टेन्डरको काम सकियो, जग्गा पनि निश्चित, छिट्टै निर्माण कार्य सुरु हुने। र पर्यटकलाई आकर्षित गर्न बुढीगङ्गा 2 मा मधु पार्क बनाइदै छिट्टै होमस्टे सञ्चालन गर्ने पालिकाको तयारी। बुढीगङ्गा गाउँपालिकाले पछिल्लो समय सडक विस्तार, स्तरोन्नति तथा कालोपत्रेमा ठूलो फड्को मारेको छ। पालिकामा रहेका केही लामो दूरीका सडकहरू कालोपत्रे भइसकेका छन् भने साना ठूला गरी निकै सडक कालोपत्रे तथा स्तरोन्नति हुँदैछ। बुढीगङ्गा गाउँपालिकाले पछिल्लो समय सडक विस्तार, स्तरोन्नति तथा कालोपत्रेमा ठूलो फड्को मारेको छ। बुढीगङ्गा गाउँपालिकामा रहेका केही लामो दूरीका सडकहरू कालोपत्रे भएका छन् भने शाखा रोडहरूमा कालोपत्रे गर्ने तथा ग्राभेल गर्ने कामहरू अगाडि बढिरहेको छ। भर्खरै मात्र निमुवा चौकीदेखि बाइपाससम्म करिब 8 किलोमिटर कालोपत्रे तथा नाला निर्माण भएको छ भने बगवनदेखि बौरासम्म कालोपत्रे तथा नाला निर्माणको काम पनि सम्पन्न भइसकेको छ। मधुग्रामबाट बौरा हुँदै बुढीखोलासम्म कालोपत्रे काम तथा नाला निर्माण कार्य हुँदैछ। 75,19,365 लागतमा बन्न लागेको सडक 2078 ज्येष्ठसम्म सक्ने गरी पिहु एन्ड राज कन्स्ट्रक्सनले जिम्मा लिएको छ। गाउँपालिका प्रमुख बालचन्द्र माझीका अनुसार साना तथा ठूला गरी निकै सडक कालोपत्रे तथा स्तरोन्नति हुँदैछ। हाम्रो बुढीगङ्गा गाउँपालिकामा हामी जनप्रतिनिधि भएर कुर्सीमा बसेदेखि 1 नम्बरदेखि 7 नम्बरसम्म लामा अथवा ठुला साना मझौला गरी हामीले विभिन्न ठाउँमा कालोपत्रे सडकलाई चाहिँ कालोपत्रे बनाएका छौँ। त्यो चाहिँ पहिलो बनरझुल्लादेखि लिएर अहिले हाम्रो 6 नम्बरको त्यो त 7 नम्बरसँग जोड्ने त्यो बाटो रहेको छ हैन। करिब बनरझुल्लादेखि लिएर त्यो कडेरवाको जुन माध्यमिक विद्यालय जुन छ त्यहाँसम्म अहिले निर्माण कार्य भइरहेको छ। करिब मलाई लाग्छ 3-4 किलोमिटर त्यहाँ बनिसकेको छ। तर त्यति मात्रै होइन, त्यो चाहिँ यसरी 7 नम्बर हुँदै ग्रामथान जोडिन्छ त्यो बाटो। त्यो कालोपत्रे हुन्छ नै। हामीले बजेट आफ्नो पनि छुट्याएका छौँ अनि यसको लागि सङ्घीय सरकारले पनि हामीलाई अनुदान दिएको छ। यसरी हाम्रो त्यो लामो दूरीको बाटो एउटा त्यो बनेको छ। यस्तै गरेर अब 7 नम्बरमा हामीले गाउँपालिका स्तरीय बजेट अहिले हाम्रो त्यो धरारा जहाँ हाम्रो वडा कार्यालय रहेको छ हैन, त्यो धरारा गाउँ त्यहाँ चाहिँ देखि सुरु गरेर डङ्ग्रासम्मको बाटोलाई कालोपत्रे बनाइरहेका छौँ। त्यो अब हाम्रो वडा कार्यालयदेखि लिएर शिवटोल हुँदै डङ्ग्रा पुग्दैछ त्यो बाटो। करिब त्यो बाटो पनि मलाई लाग्छ 3 किलोमिटरको हुन्छ हैन। अहिले 2 किलोमिटर बाटो बनिसकेको छ। यस्तै गरिकन अब हाम्रो वडा नम्बर 6 मै यो कोढिया चोकदेखि लिएर पूर्व हाम्रो अमृता गजदारजी अथवा उपमेयर साहेबको गाउँ जाने बाटो पनि कालोपत्रे बनिरहेको छ। त्यहाँदेखि पश्चिमको बाटो पनि कोढिया चोकदेखि पश्चिमको बाटो पनि कालोपत्रे बनिरहेको छ। यस्तै गरिकन 6 नम्बरमा सखवाटोकी यो दिलीप चौधरीको गाउँ हो, हाम्रो वडा नम्बर 6 को वडा अध्यक्ष। त्यहाँदेखि पूर्व नहर हुँदै नहर पार गरेर पनि त्यो बाटो जुन अब हाम्रो के भन्छ अरे पुष्पताल गछियाको
को बाटो जुन छ त्यो बाटोमा गएर जोडिन्छ। त्यो बाटो पनि कालोपत्रे भइसकेको छ, अलिकति बाँकी छ, त्यो पनि अहिले निर्माणाधीन अवस्थामा छ। त यसरी यो विकास निर्माणका विशेष गरेर पूर्वाधार सडक यातायातको बाटो जुन छ 2 नम्बरमा पनि त्यस्तै गरिकन हामीले बनाएका छौँ। 1 नम्बरमा पनि लामा लामा बाटाहरू, नाला, पक्की नाला र कालोपत्रे चाहिँ हामीले गरिसकेका छौँ। गाउँपालिकाभित्र मुख्य सडक कालोपत्रे तथा अन्य शाखा सडकहरू ग्राभेल गर्न थालिएपछि अब जनतालाई केही सहज हुने आशा देखिएको छ। बुढीगङ्गा गाउँपालिकामा साना ठुला गरी जम्मा 20वटा विद्यालयहरू छन्। त्यस्तै 43वटा बाल विकास केन्द्र छन्। यहाँ विद्यार्थीहरूले शिक्षा त पाएका छन् नै, 43वटै बाल विकास केन्द्रका शिक्षकलाई सरकारबाट प्रोत्साहन भत्ता स्वरूप पाउने मासिक रकममा पालिकाले 1300 रुपैयाँसम्म थपिदिने गरेको छ। हेरौँ यो भिडियो सामग्री। बुढीगङ्गा गाउँपालिकामा साना तथा ठुला गरी जम्मा 20वटा विद्यालयहरू छन्। 43वटा बाल विकास केन्द्र छन्। 43वटै बाल विकास केन्द्रका शिक्षकलाई प्रोत्साहन भत्ता स्वरूप मासिक करिब 1300 रुपैयाँ पालिकाले थप दिने गरेको छ। त्यस्तै कर्मवीर वडा नम्बर 5 लाई भवन निर्माणका लागि 8 लाख, देश कल्याण वडा नम्बर 3 लाई 5 लाख गरी सरस्वती निमावि वडा नम्बर 4 लाई साइकल स्ट्यान्डका लागि 3 लाख दिएको छ भने मनमोहन स्मृति प्राविधिक विश्वविद्यालयलाई वर्षको 2 जनालाई गरी विद्यार्थीलाई वार्षिक 2 लाख छात्रवृत्ति दिने गरेको छ भने वार्षिक 4 लाख बराबरको पालिका स्तरीय अतिरिक्त क्रियाकलाप कार्यक्रम सञ्चालन गर्ने गरेको छ। नरग्राम नमुना विद्यालयलाई संघीय सरकारबाट 1.5 करोड भवन निर्माण तथा व्यवस्थापन खर्च भनेर आउने गरेको छ भने सोही विद्यालयलाई रु 28 लाख बराबरको ल्याब व्यवस्थापनको लागि आउने गरेको छ। साथै डिजिटल हाजिरी व्यवस्था, विद्यालयमा नेट जडान, कम्प्युटर खरिद गरी विद्यालयलाई दिएको तथा शिक्षकलाई तालिम तथा विद्यार्थीलाई संगीत खेलकुद प्रशिक्षण पनि दिएको गाउँपालिका प्रमुख बालचन्द्र माझीले बताए। हाम्रो बुढीगङ्गा गाउँपालिकामा शिक्षा लाई अगाडि बढाउनको लागि हामीले शिक्षाको विशेष गरेर शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि विद्यालयहरू विशेष गरेर अब हाम्रो बुढीगङ्गा गाउँपालिकामा अहिलेसम्म आधारभूत र माध्यमिक विद्यालय मिलाएर 20वटा सामुदायिक विद्यालयहरू रहेका छन्। सामुदायिक विद्यालयको पठन पाठनका कुरालाई अगाडि बढाउनका लागि हामीले जहाँ जहाँ शिक्षकको दरबन्दीको खाँचो रहेको हामीले जहाँ जहाँ देख्यौँ त्यहाँ करार शिक्षक नियुक्ति गर्यौँ र त्यसको लागि हामीले आन्तरिक स्रोतको व्यवस्था गर्यौँ। त्यसरी शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि यसरी शिक्षक नियुक्ति गर्ने काम, करारमा शिक्षक नियुक्ति गर्ने काम हामीले गर्यौँ। अनि त्यस्तै गरिकन अब शिक्षकका साथसाथै शिक्षकलाई नियमित गर्नका लागि डिजिटल हाजिरीको व्यवस्था पनि हामीले प्रत्येक विद्यालयमा त्यसरी राखिदिएका छौँ ताकि शिक्षकहरू पनि नियमित रूपमा आओस्, पठन पाठन गरेर समयमै उहाँहरू घर पुगोस्। त्यो हिसाबले हामीले डिजिटल हाजिरीको व्यवस्था गऱ्यौँ। अनि अब अहिले त युग त सञ्चारको युग छ, त्यस कारणले गर्दाखेरि विद्यालयहरूमा नेट जडानको कार्य पनि हामीले गरिसकेका छौँ। अब पठन पाठन चाहिँ जुन विद्यालय अलिकति भौतिक पूर्वाधारदेखि लिएर अन्य कुराहरू जस्तै अब कम्प्युटर भयो त त्यस्ता कुराहरू जुन विद्यालयमा छ त्यसका लागि हामीले नेटका व्यवस्था गर्यौँ। कम्प्युटर खरिद गरेर विद्यालयहरूलाई पनि हामीले वितरण गर्ने काम गरेका छौँ र साथसाथै अझै विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि विद्यार्थीहरूको वृत्ति विकासको लागि, शिक्षकहरूको वृत्ति विकासको लागि शिक्षकको तालिमको व्यवस्था, विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको लागि खेलकुद प्रशिक्षकको व्यवस्थापन, सङ्गीत शिक्षकको प्रशिक्षकको व्यवस्थापन गरेर यसरी हामी चाहिँ शैक्षिक स्तरलाई अगाडि बढाइरहेका छौँ। र विशेष गरेर यो बुढीगङ्गा गाउँपालिका एउटा थारू बेल्ट भएको कारणले गर्दाखेरि र नेपाल सरकारमा एउटा त्यहाँ बुँदा संविधानमा पनि राखिएको छ कि आधारभूत विद्यालयसम्म त्यहाँ चाहिँ आफ्नो स्थानीय भाषामा पठन पाठन गर्न सकिने भएको कारणले गर्दाखेरि थारू भाषामा पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक निर्माणको कार्य हामीले थालनी गरेका छौँ। त्यो काम चाहिँ भइरहेको छ। हाम्रो बुढीगङ्गा गाउँपालिकामा मनमोहन प्राविधिक विश्वविद्यालय रहेको छ। यहाँभन्दा अगाडि मनमोहन पोलिटेक्निक
नाम गरेको त्यो के अरे कलेज रहेको थियो, तर अहिले चाहिँ विश्वविद्यालय भएको छ। त्यहाँ चाहिँ अब विद्यार्थीहरूको पठन पाठन बुढीगङ्गा मा रहेका विद्यार्थीहरू जो चाहिँ उत्कृष्ट अङ्क ल्याएर त्यहाँ पठन पाठन गरिरहेका छन्, हरेक वर्ष 2टा विद्यार्थीलाई छात्रवृत्ति हामीले गाउँपालिकाबाट प्रदान गर्ने गरेका छौँ। अर्थात् प्रत्येक विद्यार्थीको लागि अथवा जनही 2-2 लाख गरेर 4 लाख रुपियाँ प्रत्येक वर्ष हामी यसरी छुट्याएर बुढीगङ्गाका विद्यार्थीहरूलाई यसरी छात्रवृत्तिको व्यवस्था हामीले गरेका छौँ। नेपाल सरकारले प्रारम्भिक चरणमा विद्यालयहरूलाई स्थानीय भाषा पठन पाठन गर्ने अनुमति दिएपछि थारू भाषाको पाठ्यक्रम विकास समेत गरिएको छ। यो भिडियो सामग्री पछि दर्शकबिन लागौँ अर्को सन्दर्भतर्फ। बुढीगङ्गा गाउँपालिका एक हिसाबले स्वास्थ्य क्षेत्रमा सक्षम गाउँपालिका हो। पालिकाको वडा नम्बर 2 मा विराट मेडिकल कलेज पनि छ, तर विराट मेडिकल कलेज निजी अस्पताल भएकाले सबैको पहुँच पुग्दैन। त्यसैले हाल सबै वडामा प्राथमिक उपचारका लागि प्राथमिक उपचार केन्द्रहरूको स्थापना गरिएको छ भने आर्थिक अवस्था कमजोर भएकालाई 10,000 रुपैयाँसम्म उपचार खर्च दिने गरिएको छ। हेरौँ यो सामग्री। एक हिसाबले बुढीगङ्गा गाउँपालिका स्वास्थ्य क्षेत्रमा सक्षम गाउँपालिका हो। गाउँपालिकाको वडा नम्बर 2 मा विराट मेडिकल कलेज पनि छ, तर विराट मेडिकल कलेज निजी अस्पताल भएको हुँदा सबैको पहुँच पुग्दैन। बुढीगङ्गा गाउँपालिकामा पहिले 4वटा मात्र स्वास्थ्य चौकी थियो। हाल सबै वडामा प्राथमिक उपचारका लागि प्राथमिक उपचार केन्द्रहरूको स्थापना भएको छ। त्यस्तै 3वटा स्वास्थ्य इकाइहरू पनि बुढीगङ्गा गाउँपालिकामा रहेका छन्। टङ्की सिनुबारी स्वास्थ्य चौकीलाई बर्थिङ सेन्टरमा परिणत गरिएको छ। साथै कोही बिरामी भयो भने उपचार गर्न नसक्ने अवस्थामा छ भने अवस्था हेरेर रु 10,000 सम्म खर्च दिने गरेको गाउँपालिका प्रमुख बालचन्द्र माझीले बताए। हाम्रो बुढीगङ्गा गाउँपालिका पहिले 4वटा गाविस टङ्की सिनुवारी हात्तीमुढा डङ्ग्रा र सिसवनी गरेर 4वटा गाविस मिलेर यो बुढीगङ्गा गाउँपालिका बनेको हो। र हामी आउनुभन्दा पहिले नै यहाँ चाहिँ 4वटा स्वास्थ्य चौकीहरू रहेका थिए। ती स्वास्थ्य चौकीहरूमा हामी आइसकेपछि बर्थिङ सेन्टरमा को लागि टङ्की सिनुवारी जुन हेल्थ पोस्ट रहेको थियो त्यसलाई अहिले हामी बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ त्यहाँ। अनि त्यहाँ चाहिँ अब ल्याबको पनि सुविधा छ। हामीले गाउँपालिका स्तरबाटै त्यहाँ ल्याब एसिस्टेन्ट राखेका छौँ र साथसाथै त्यहाँ सुत्केरी हुन आउने महिला दिदीबहिनीहरूलाई हामीले प्रोत्साहन भत्ता नभनौँ, प्रोत्साहन गर्नको लागि, प्रोत्साहित गर्नको लागि जो चाहिँ पहिले त्यहाँ गएर हैन बच्चा जन्माउँछन् उहाँलाई चाहिँ 25,000, दोस्रोलाई 15,000, तेस्रोलाई 10,000 र अन्तिमको लागि 5,000 यसरी हामीले प्रोत्साहित गरेका थियौँ। र साथसाथै न्यानो लुगाको पनि हामीले वितरण गर्ने कार्यक्रम अर्थात् जो सुत्केरी महिलाहरू हुन्छ नेपाल सरकारको तर्फबाट न्यानो झोला त छँदैछ, त्यो बाहेक पनि हामीले आफ्नो गाउँपालिकाबाट सारी दिने अनि काम चाहिँ वितरण गर्ने कार्य चाहिँ हामीले गरेका हौँ। र यसपालि हामीले हाम्रो यो जुन वडा नम्बर 6 मा जुन कोइलपुर हेल्थ पोस्ट रहेको छ त्यसलाई बर्थिङ सेन्टर बनाउनको लागि रुपियाँ पैसा पनि अथवा बजेट पनि विनियोजन गरिसकेका छौँ। अब बहुत छिटै हामी त्यहाँ के अरे कर्मचारीको व्यवस्थापन गरेर त्यहाँ पनि हामीले ल्याब राखेर अनि त्यसलाई पनि बर्थिङ सेन्टर त्यहाँ पनि सञ्चालन गर्ने भनेर हामीले कार्यक्रम बनाएर अगाडि बढिसकेका छौँ। बहुत छिटै त्यहाँ बर्थिङ सेन्टर सञ्चालन हुन्छ। र यति मात्रै नभएर नेपाल सरकारले अहिले हाम्रो यो बुढीगङ्गा गाउँपालिकामा 7वटा वडा भएको कारणले बाँकी 3वटा वार्ड जुन छ त्यहाँ अब हामीले आधारभूत स्वास्थ्य इकाइ जुन छ त्यहाँ गठन के अरे बनाएका छौँ। जुन कि एउटा चाहिँ के अरे हाम्रो पुष्पलाल चोकमा रहेको छ, दोस्रो चाहिँ हाम्रो यहाँ के अरे यो पोठियामा रहेको छ 4 नम्बरको, अनि र अर्को एउटा चाहिँ बाँसबारीमा रहेको छ 3 नम्बरको। 3 नम्बर हेल्थ पोस्ट त्यहाँ थिएन, त्यस कारणले गर्दा त्यहाँ हामी बाँसबारीमा बनायौँ, अनि अर्को यहाँ पोठियामा बनायौँ र एउटा चाहिँ पुष्पलाल चोकमा बनायौँ। त्यसको लागि गाउँपालिकाबाट हामीले भवन आफ्नो पनि लगानी गऱ्यौँ र साथसाथै माथिबाट प्रदेशबाट आएको पैसो जुन छ त्यो सहलगानीमा हामीले भवन 1 नम्बरमा बनाइसकेका छौँ। अब 3 नम्बर र 4 नम्बरमा बन्ने क्रममा छ। त यसरी अब
यहाँ हाम्रो यो बुढीगङ्गा गाउँपालिका हुन त अब बजारसँग जोडिएको गाउँपालिका, यहाँ विराट मेडिकल कलेज रहेको छ, तर सबैजना आर्थिक रूपले सम्पन्न नभएको कारणले गर्दाखेरि हामी चाहिँ विपन्न दलित वर्गहरू जो हुनुहुन्छ हैन, जसको अब के अरे आय स्रोत एकदमै कम छन्, त्यस्ता गाउँवासीहरूको लागि हामीले अब गाउँपालिकाबाट औषधिहरू खरिद गरेर अनि प्रत्येक हेल्थ पोस्टमा पठाउने र हेल्थ पोस्टबाट वितरण गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। त्यो बाहेक पनि अब जो एकदमै विपन्न छ हैन भने त्यस्तो विपन्न वर्गको लागि हामीले यहीँबाट पनि औषधि उपचारको लागि धेरै ठुलो रकम त होइन, त्यस्तै अब 10,000, 9,000, 8,000, 7,000 हेरी प्रकृति हेरी त्यसरी पनि आएदेखि अहिलेसम्म हामी त्यसरी आर्थिक सहयोग उपचारको लागि आर्थिक सहयोग गर्दै आइरहेका छौँ। नेपाल सरकार अथवा सङ्घीय सरकारको नीति अनुसार प्रत्येक पालिकालाई एउटा हैन के अरे हस्पिटल दिने भन्ने जुन नीति तथा कार्यक्रम रहेको छ, सो अनुसार हाम्रो बुढीगङ्गा गाउँपालिकाको वडा नम्बर 6 मा हामी 10 बेडको अस्पताल बनाइरहेका छौँ। त्यसको लागि सबै कुरो भइसकेको छ। अब चाहिँ टेन्डर पनि लागिसकेको छ। अब अब निर्माण कार्य, त्यो अस्पताल निर्माण कार्य त्यो हुन्छ। भर्खरै बाँसबारीमा कोभिड अस्पताल भनेर 5 शैय्याको अस्पताल निर्माण गरिएको छ, जसमा हाल 1 डाक्टर र 2 नर्स नियुक्ति गरिएको छ भने वडा नम्बर 6 मा 10 शैय्याको अस्पतालको योजना टेन्डरको काम सकिसकेको छ र जग्गा निश्चित पनि भइसकेको छ। अब छिटै यो पनि निर्माण कार्य सुरु हुने अवस्थामा रहेको छ। दर्शकबिन, पालिका डायरीमा हामीसँग अन्य सामग्रीहरू अझै बाँकी रहेका छन्। लिनेछौँ छोटो व्यापारिक विश्राम, तत्पश्चात बुढीगङ्गामा कृषि क्षेत्रका लागि पालिकाले गरेको कामका प्रसङ्ग, मधु पार्क तथा थारू सङ्ग्रहालयको निर्माण लगायतका प्रसङ्ग लिएर आउनेछौँ। हामीसँगै रहनुहोला। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम पालिका डायरीमा। अब बाँकी प्रसङ्ग। बुढीगङ्गा गाउँपालिका केही मानिस उद्योगमा मजदुरी गर्छन्, तर धेरै जसो मानिसहरू कृषि पेसामा आबद्ध छन्। त्यसैले कृषकहरूलाई प्रोत्साहन दिलाउन पालिकाले कृषकलाई बालीमा 50%, पशुपालनमा 75% अनुदान तथा कृषकलाई प्रशिक्षण दिने गरेको छ। बुढीगङ्गा गाउँपालिकामा केही मानिस उद्योगमा मजदुरी गर्छन् भने धेरै जसो मानिसहरू कृषि पेसामा नै छन्। कृषकहरूलाई प्रोत्साहन दिलाउनका लागि पालिकाले कृषकलाई धान, गहुँ, मकै जस्ता बालीहरूमा 50% अनुदान दिएको छ भने गाई पालन गर्नेहरूलाई 75% सम्म अनुदान दिएको छ। व्यावसायिक रूपमा पशुपालन गरेर बसेका व्यवसायीहरूलाई वार्षिक बोयर जातको बोका र वर्षको 2 पटक हाँसको चल्ला निशुल्क वितरण गर्ने गरेको गाउँपालिका प्रमुख बालचन्द्र माझीले बताए। विशेष गरेर बुढीगङ्गा गाउँपालिका गाउँले एरिया भएको यो गाउँपालिका भएको कारणले गर्दाखेरि खेती किसान गर्ने दाजुभाइहरू अर्थात् यहाँका मुख्य पेसा भनौँ खेती नै हो, जसले गर्दाखेरि किसान दाजुभाइहरूको के अरे त्यो कृषि कार्यलाई बढावा दिनका लागि हामीले बुढीगङ्गा गाउँपालिका अथवा आफ्नो गाउँपालिकाबाट जस्तै धान खेतीको लागि धानको बिउ वितरण गर्ने, त्यो 50% मा मकैको बिउ वितरण गर्ने, अनि त्यस्तै गरेर के अरे जो चाहिँ मकै भयो गहुँको बिउ पनि वितरण गर्ने। जो किसान दाजुभाइहरू जस्तै अब गाई पालन, भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, माछा पालन आदि कार्य जुन गरिरहनु भएको छ, उहाँहरूको लागि पनि हामीले कार्यक्रम बनाएर भुरा माछाको भुरा जुन छ त्यो पनि हामीले के अरे 75% अनुदानमा त्यो माछाको भुरा वितरण गर्ने काम गऱ्यौँ। र अझै पनि अब 1 वर्ष बाँकी छ हाम्रो कार्यकाल, त्यसमा पनि हामी पक्कै पनि राख्छौँ। त्यस्तै अब जो किसान दाजुभाइहरू बाख्रा पालन गर्नुभएको छ त्यहाँबाट उन्नति प्रगति होस् भनेर बोयर जातको बोका 100% अथवा अनुदानमै हामी प्रत्येक वार्डलाई एउटा 2टा गरेर त्यसरी हामीले बोयर जातका बोकाहरू पनि वितरण गरेका छौँ। अनि त्यस्तै अब के अरे घाँसका बिउ पनि वर्षमा 2 पटक वितरण गर्ने गरेका छौँ। अनि अब
त्यो बाहेक अब जस्तै च्याउ खेती भयो होइन, त्यो च्याउ खेतीको लागि पनि हामीले कार्यक्रम बनाएर उहाँहरूलाई अनुदानको रूपमा दिइरहेका छौँ। च्याउको बिउ पनि हामीले वितरण गर्ने गरेका छौँ। अनि जस्तै अब सागसब्जी जुन हुन्छ होइन, तरकारीको बिउहरू होइन, त्यो पनि हरेक साल हामी वितरण गरिरहेका छौँ। यस्तै गरेर अब हराभरा गर्नको लागि होइन फलफुलका बिरुवाहरू पनि हामी वितरण गऱ्यौँ र अझै यो वर्ष पनि वितरण गर्ने क्रममा छौँ र पक्कै पनि गर्छौँ। त्यस्तै च्याउ खेती, फलफुल खेतीको लागि विभिन्न प्रशिक्षण तथा बिउ वितरण गरिएको समेत छ। यो कृषिसँग सम्बन्धित रहेको भिडियो सामग्री पछि लागौँ अर्को प्रसङ्गतर्फ। बुढीगङ्गा गाउँपालिकामा पर्यटकलाई आकर्षित गर्ने त्यस्तो कुनै विशेष ठाउँ वा विशेषता छैन। यस्तो अवस्थामा पालिकाले पर्यटकलाई आकर्षित गर्न, पर्यटन क्षेत्रलाई विकास गर्नका लागि थारू सङ्ग्रहालयको निर्माण गरेको छ। पालिकाकै वडा नम्बर 2 मा मधु पार्क पनि स्थापना गरिँदैछ। हेरौँ यो भिडियो सामग्री। बुढीगङ्गा गाउँपालिकामा पर्यटनलाई आकर्षण बनाउने त्यस्तो कुनै विशेष ठाउँ वा विशेषता छैन। थारू समुदायको बाहुल्यता बढी भएको बुढीगङ्गा गाउँपालिकामा थारू संस्कृति जोगाउने र पर्यटन भित्र्याउने उद्देश्यले वडा नम्बर 2 मा थारू सङ्ग्रहालयको निर्माण गरिएको छ। त्यस्तै बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मै मधु पार्क स्थापना गरिने भएको छ। पर्यटनलाई आकर्षण गराउन 26 बिघामा प्रदेश सरकारले 5 करोड लगानीमा सो पार्क बन्न लागेको छ। अब छिट्टै होमस्टेको तालिम दिएर त्यहाँ होमस्टे सञ्चालन गर्ने गाउँपालिका प्रमुख बालचन्द्र माझीले बताए। आफ्नो बुढीगङ्गा गाउँपालिकालाई पहिचान दिलाउनको लागि टाढा टाढाबाट बुढीगङ्गा गाउँपालिकामा के छ, नयाँ नौलो कुरा छ कि भन्ने उद्देश्य राखेर हामीले एउटा त भयो मधु पार्क जो 26 बिघामा रहेको छ बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मा होइन, नदी उकास जग्गा हो। त्यहाँ मधु पार्क बनाउने क्रममा छौँ हामीले। त्यो के अरे त्यसलाई के अरे जस्तै अब बोटिङ गर्नको लागि जत्रो अब जलाशय चाहियो होइन, त्यो हामीले करिब करिब बनाइसकेका छौँ। अब त्यसको दुवैतिर बाटो बनाएर होइन, अनि बिजुली बत्तीदेखि लिएर अन्य सुविधाहरू पनि त्यहाँ दिने हिसाबले, ताकि जो कोही पनि बिहान बेलुका चाहिँ के अरे यसो मर्निङ वाक, इभिनिङ वाक गर्न सकोस् भनेर त्यसरी त्यो कार्यक्रम राखेका छौँ। अनि सङ्घीय सरकारसँग हामीले डिपिआर गरेर त्यसको डिपिआर गरेर पठाएका थियौँ। सङ्घीय सरकारले पनि हामीलाई 5 करोड रुपियाँ दिने भएको छ होइन। त 1.5 करोड रुपियाँ चाहिँ त भर्खरै अब हाम्रो मन्त्रीजी आउनुभएको थियो होइन, पर्यटन मन्त्री, उहाँले ल तपाईँको त्यो के अरे मधु फन पार्कको लागि 5 करोड रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ। तत्काल 1.5 करोड रुपियाँ पठाइदिएका छौँ र बाँकी बचेको 3.5 करोड रुपियाँ अब पुनः यो कार्य पछाडि पक्कै पनि आउँछ। तपाईँहरू धमाधम कामलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर त्यसरी हामीलाई आश्वासन दिनुभयो, जसले गर्दा हामी पनि हौसियौँ, खुसी भयौँ। हामी बुढीगङ्गावासीहरू धेरै खुसी भयौँ होइन। पक्कै पनि त्यो काम अब पुरा हुन्छ। त्यसलाई अझ परिष्कृत गर्नका लागि अझ अन्य ठाउँबाट होइन यहाँ घुमफिर गर्नका लागि आओस् भनेर हामीले होमस्टेको पनि अवधारणा राखेका छौँ। त्यहाँ होमस्टे पनि हामी बनाउँछौँ। त्यसको लागि तालिमको व्यवस्थादेखि लिएर अब कहाँ कहाँ जहाँ जहाँ होमस्टेहरू छन् त्यहाँ टोली लाने अनि उहाँहरूलाई त्यहाँ सिकाएर टेन्ट बनाएर ल्याउने अनि आफ्नो ठाउँमा पनि हामी त्यो होमस्टे सञ्चालन गर्ने भनेर त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। अर्को यसबाहेक पनि अब जस्तो थारू सङ्ग्रहालय, हाम्रो जात जातिको पहिचानका लागि हामीले थारू सङ्ग्रहालय बनाएका छौँ। यो पनि वडा नम्बर 2 मै रहेको छ होइन। त्यसको नाम हामीले थारू सङ्ग्रहालय होइन, बुढीगङ्गा 2 पोखरी ढिप भनेर, त्यहाँ पहिले पोखरी थियो, त्यही पोखरीको अहिले पोखरी छैन होइन, मासियो पोखरी, तर त्यो जग्गा चाहिँ छँदैछ। त्यसैमा हामीले थारूको कला संस्कृति जगेर्ना गर्नको लागि त्यहाँ थारू सङ्ग्रहालय बनाएका। पालिकाका बासिन्दालाई स्वरोजगार बनाउन बुढीगङ्गा गाउँपालिकाले विभिन्न किसिमका सिपमूलक तालिम तथा कक्षाहरूको सञ्चालन गर्ने गरेको छ। कुक, सवारी चालक तालिम,
लोकसेवा तयारी कक्षा, शिक्षण सिकाइ तयारी कक्षा र कम्प्युटर कक्षा जस्ता कक्षा निशुल्क दिने गरिएको छ। पालिकाका बासिन्दालाई स्वरोजगार बनाउन पालिकाले विभिन्न किसिमका सिपमूलक तालिम तथा कक्षाहरूको सञ्चालन गरिरहेको छ। कुक तालिम, सवारी चालक तालिम जस्ता तालिमका साथै वडा नम्बर 6 मा रहेको बीपी आधारभूत विद्यालयलाई लोकसेवा तयारी कक्षा, शिक्षण सिकाइ तयारी कक्षा, कम्प्युटर कक्षा जस्ता कक्षा निशुल्क गरिरहेको गाउँपालिका प्रमुख बालचन्द्र माझीले बताए। विदेशबाट आउने जो दाजुभाइ दिदीबहिनीहरू होइन जुन अहिले फर्केर आउनुभएको छ उहाँहरूको लागि हामीले छुट्टै एउटा कार्यक्रम बनाएका छौँ। उहाँहरूसँग हामी कार्यक्रम बनाएर ल यहाँहरूलाई के चाहियो त, यहाँहरू विदेशमा गएर के सिकेर आउनुभयो त, त्यो कुरा हामीलाई भन्नुहोस् र त्यो टिम बनाएर यहाँहरू आउनुहोस्, पक्कै पनि हामी यहाँहरूलाई सहयोग गरौँला। चाहे त्यो स्किलको लागि होस्, चाहे बिउ पुँजीको लागि होस्, चाहे अन्य कामको लागि किन नहोस्, त्यसको लागि पक्कै पनि हामी सहयोग गर्ने नै छौँ। र जो एकदमै ट्यालेन्ट युवा साथीहरू हुनुहुन्छ होइन, त्यस्ता साथीहरूको लागि लोकसेवा आयोगको तयारी कक्षा पनि हामी सञ्चालन गर्दै आइरहेका छौँ। अहिले पनि सञ्चालन अवस्थामा रहेको छ। यो वडा नम्बर 6 को बीपी प्राथमिक विद्यालयमा प्राविमा त्यो यो लोकसेवा आयोग तयारी कक्षा सञ्चालनमा छ र आउँदो समयमा पक्कै पनि अब शिक्षामा पनि मलाई लाग्छ अब भ्याकेन्सी खुल्छ होला। यसले गर्दाखेरि युवा साथीहरूको लागि शिक्षकको त्यो तयारी कक्षा होइन, शिक्षण तयारी कक्षा पनि पक्कै पनि त्यो पनि हामी सञ्चालन गर्छौँ। साथै महिलाहरूलाई थारू पोसाक, अचरामा बुटा भर्ने, गुडिया बनाउने जस्ता तालिमहरू पनि दिइरहेको छ। एरिना टेलिभिजनका लागि सुरेश बस्नेत, मोरङ। हवस् त, पालिका डायरी आजलाई यति नै। दोस्रो अङ्कका साथ हामी नयाँ प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। आजका लागि प्रस्तुता म सचिन राई र संवाददाता सुरेश बस्नेत सहित सम्पूर्ण कार्यक्रम टिम बिदा हुन्छौँ। नमस्ते।